हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी 2079 भदौ 8 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण 5 वटा प्रश्नहरूको बारेमा छलफल गरिनेछन् र प्रश्नहरू यस प्रकार रहेका छन्। यदि तपाईलाई कुनै पनि प्रश्नहरूको बारेमा जिज्ञासा छ भने भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो युजफुल छैन भने भिडियोलाई स्किप पनि गर्न सक्नुहुन्छ। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत विषयगत र वस्तुगत प्रश्न उत्तर राखिदिने गर्दछ। त्यही सामग्रीलाई लिएर हामी उपस्थित हुने गर्दछौं। ल त आजको भिडियो सुरु गरौं। आजको पहिलो प्रश्न नम्बर 1, नागरिकता भनेको के हो? नेपालको संविधान अनुसार कस्ता व्यक्ति नेपाली नागरिक हुन सक्छन् उल्लेख गर्नुहोस्। राज्यसँग नागरिकको कानूनी सम्बन्ध स्थापित गरी नागरिकताका आधारको संरक्षण गर्ने दस्तावेज नागरिकता हो। नागरिक व्यक्तिगत पहिचान हो भने नागरिकता राज्य र नागरिक बीचको सम्बन्ध जनित अवस्था हो। यस्तो सम्बन्ध स्थापना हुने अवस्था, आधार र विधि संविधान र अन्य कानूनले निर्धारण गरेका हुन्छन्। नेपालको संविधानको धारा 11 ले नेपालको नागरिक ठहर्ने आधार र अवस्था उल्लेख गरेको छ। यस धारा अनुसार नेपालको नागरिक हुन सक्ने आधार र अवस्था निम्न अनुसार रहेका छन्। संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका व्यक्तिहरू, संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएका र संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गरेका व्यक्तिलाई वंशजका आधारमा, संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएका र व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्ता व्यक्तिलाई वंशजका आधारमा, यस्तै गरी संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानका बाबु र आमा दुवै नेपालको नागरिक रहेमा निज बालिक भएपछि वंशजका आधारमा, यस्तै गरी नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजका आधारमा, यस्तै गरी नेपालको नागरिक हुन सक्ने आधार र अवस्थाहरूमा रहेका छन्। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले पछि बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो नागरिकता अंकीकृत नागरिकतामा परिणत हुने गरी वंशजका आधारमा, नेपाली नागरिकसँगै वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानून बमोजिम अंकीकृत नागरिकता लिन सक्ने, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मी नेपालमा स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको अवस्थामा संघीय कानून बमोजिम अंकीकृत नागरिकता प्राप्त गर्न सक्ने, तर नागरिकता प्राप्त गर्दाका बखत बाबु र आमा दुवै नेपाली नागरिक रहेमा नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजका आधारमा नागरिकता प्राप्त गर्ने, संघीय कानूनले व्यवस्थित गरे बमोजिम नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्न सकिने, नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति संघीय कानूनको अधीनमा नेपालको नागरिक हुने। यस्तै गरी प्रश्न नम्बर 2, वन भनेको के हो? नेपालको प्रचलित कानूनमा व्यवस्था भए अनुसार वनका प्रकारहरू चर्चा गर्नुहोस्। पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्रलाई वन भनिन्छ। नेपालको कुल भूभागको 44.74% अंश वन रहेको छ। तथापि वन क्षेत्रले कुल गृहस्थ उत्पादनमा करिब 2% को योगदान गरेको अनुमान छ। नेपालमा वन सम्बन्धी मामिला व्यवस्थित गर्न वन ऐन 2076 र सोको नियमावली 2079 जारी भएका छन्। यी कानूनले गरेको व्यवस्था अनुसार वनको विकास, संरक्षण, उपयोग र व्यवस्थापनका आधारमा वनका प्रकार निम्न अनुसार रहेका छन्। कमा रहेको छ निजी वन। यस अन्तर्गत कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वन पर्दछ। यस प्रकारको वनलाई स्थानीय तहमा दर्ता गरी प्रमाणपत्र प्राप्त गर्न सकिन्छ। निजी वनको धनीले वनको विकास, संरक्षण, व्यवस्थापन गर्न तथा वन पैदावारको उपयोग गर्न वा मूल्य निर्धारण गरी बिक्री वितरण गर्न सक्दछन्। खमा रहेको छ राष्ट्रिय वन। यस अन्तर्गत प्रदेशभित्रको राष्ट्रिय वन वा
प्रादेशिक वन, वन संरक्षण क्षेत्र सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन र कबुलियती वन पर्छन्। उल्लेखित सामुदायिक वन, साझेदारी वन, धार्मिक वन र कबुलियती वनहरू राष्ट्रिय वनको केही अंशलाई निश्चित शर्तको अधीनमा रही संरक्षण र व्यवस्थापन गर्ने गरी समुदाय, संस्था, समूहलाई हस्तान्तरण गरिएका वन क्षेत्र हुन्। सम्झौतामा दिएका शर्त परिपालना नभएको पाइएमा यस्ता वन क्षेत्र सरकारले फिर्ता लिन सक्ने प्रावधान रहिआएको छ। यस्तै गरी वनका प्रकारहरूमा कमा रह्यो निजी वन, खमा राष्ट्रिय वन र गमा रहेको छ स्थानीय तहद्वारा व्यवस्थित वन। यस अन्तर्गत स्थानीय तहले आफ्नो क्षेत्रभित्रको सार्वजनिक जग्गा र शहरी क्षेत्र तथा बस्तीका सार्वजनिक स्थानमा विकास र व्यवस्थापन गरेका वन पर्छन्। यी वनबाट प्राप्त हुने वन पैदावारको उपयोग तथा बिक्री वितरण गर्न स्थानीय तह स्वतन्त्र रहन्छ। विगतको हरियो वन नेपालको धनको मान्यता अहिले समृद्धिका लागि वनको अवधारणाका रूपमा विकसित भएको छ। तसर्थ वनलाई स्थानीय रोजगारी सिर्जना, आय आर्जन वृद्धि, गरिबी न्यूनीकरण तथा व्यापार घाटा न्यूनीकरण लगायतका विषयसँग जोड्दै मुलुकको समृद्धिका लागि उपयोग गर्नु आवश्यक देखिन्छ। यस्तै गरी प्रश्न नम्बर 3, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका आचार संहिता उल्लेख गर्नुहोस्। कुनै पेशा, व्यवसाय, संस्था वा संगठनका मूल्यको सापेक्षतामा व्यक्तिको व्यवहारलाई निर्देशित र नियन्त्रित गर्ने नियमको संग्रहलाई आचार संहिता वा आचरणका नियम भन्न सकिन्छ। पेशा, व्यवसाय, संस्था वा संगठनले सम्पादन गर्ने कार्यको सामाजिक वैधताका लागि संस्था वा संगठनले आचार संहिता निर्माण र सोको परिपालना गराउने गर्दछ। यस सन्दर्भमा शिक्षा नियमावली 2059 ले शिक्षकको आचार संहिता सम्बन्धी व्यवस्था गरेको छ, जुन निम्नानुसार रहेका छन्। आफूलाई खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने, निर्धारित समयमा विद्यालयमा आए गएको समय जनाई हाजिर गर्नुपर्ने, पूर्व अनुमति बिना अनुपस्थिति हुन नहुने, यस्तै गरी आफ्नो सेवा सम्बन्धी विषयमा व्यक्तिगत फाइदा पुग्ने गरी कसैलाई राजनीतिक वा अवांछित प्रभाव पार्ने प्रयास समेत गर्न नहुने, नेपाल सरकार र नेपाली जनताको पारस्परिक सम्बन्ध वा कुनै विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल पर्न सक्ने गरी कसैलाई कुनै लिखित वा मौखिक रूपमा सूचना, लेख, भाषण वा वक्तव्य दिन नहुने। यस्तै गरी विद्यार्थीलाई योग्य नागरिक बनाउने उद्देश्यले अध्ययन र अध्यापनलाई आफ्नो प्रमुख लक्ष्य सम्झनु पर्ने, आज्ञाकारिता, अनुशासन, सद्भावना, सहयोग, सदाचार, सहानुभूति, धैर्य र चरित्रतालाई प्रोत्साहन गर्नुपर्ने। यस्तै गरी शिक्षकका आचार संहिता सम्बन्धी व्यवस्थाहरूमा रहेका छन् कुनै भाषा, सम्प्रदाय तथा धर्म विरोधी भावना शिक्षक वा विद्यार्थी वर्गमा फैलाउन नहुने, विद्यालय वा शिक्षाको माध्यमबाट राष्ट्रिय भावना जागृत गरी देशमा भावनात्मक एकता ल्याउन कायम गर्नुपर्ने, विद्यालय व्यवस्थापन समितिको पूर्व अनुमति बेगर बहाल रहेको विद्यालय बाहिर काम गर्न नहुने। यस्तै गरी नेपालको सार्वभौम सत्ता अखण्डतामा आँच आउने गरी देशको शान्ति, सुरक्षा, वैदेशिक सम्बन्ध र सार्वजनिक मर्यादा तथा अदालतको अवहेलना वा कुनै कार्यालय वा अधिकृतको कानूनी कर्तव्य निर्वाहमा बाधा विरोध सिर्जना गर्ने गरी प्रदर्शन, हडताल, थुनछेक वा घेराउ गर्न नहुने। यस्तै गरी विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने। मुलुकको बदलिएको शासकीय व्यवस्थाको सन्दर्भमा विद्यालय शिक्षा र शिक्षक सम्बन्ध मामिला अद्यापि संक्रमणकालीन अवस्थामा रहेको छ। संवैधानिक सीमाभित्र रही शिक्षा ऐन तथा नियमावली तर्जुमा गर्न सक्ने अधिकार स्थानीय तहले समेत राख्छन्। उल्लेखित संहिता स्थानीय तह अनुसार परिमार्जित र परिष्कृत हुन सक्ने पर्याप्त ठाउँ छन्। यद्यपि यी आचार संहिताले अनुशासन, समय पालना, पेशाप्रतिको इमानदारिता, राष्ट्रियता, समुदायप्रतिको दायित्व, सृजनात्मकता, क्रियाशीलता जस्ता विषयप्रति शिक्षकको निष्ठा र प्रतिबद्धताको प्रतिनिधित्व गरेका छन्।
यस्तै गरी प्रश्न नम्बर 4 नेपाल सरकारको राजस्व परिचालन सम्बन्धी नीतिले के कस्तो उद्देश्य लिएको छ? चालु आर्थिक वर्षको राजस्व परिचालन सम्बन्धी नीतिको उद्देश्य कार्यान्वयनका लागि निर्धारित कार्यनीति एवं कार्यक्रम समेत जानकारी गराउनुहोस्। सरकारका काम कारबाही सञ्चालनका लागि कानून बमोजिम सङ्कलन गरिने रकमलाई राजस्व भनिन्छ। यो सरकारको प्रमुख आम्दानीको स्रोतका रूपमा रहने हुनाले राजस्व परिचालन सम्बन्धी विषय सरकारको प्राथमिकतामा रहेको हुन्छ। साल बसाली रूपमा तर्जुमा हुने बजेटमा राजस्व परिचालन सम्बन्धी नीति, उद्देश्य र कार्यक्रम उल्लेख हुने गर्छन्। त्यस्तै गरी आर्थिक ऐनामा राजस्व सङ्कलन गर्ने, करका दरहरू परिवर्तन गर्ने र कर छुट र सहुलियत दिने जस्ता राजस्व सम्बन्धी नीतिगत विषयलाई उल्लेख गरिन्छ। राजस्व परिचालन नीतिका उद्देश्यहरू यस प्रकार रहेका छन्। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा राजस्व परिचालनबाट निम्न उद्देश्य हासिल गर्ने भनिएको छ। दिगो र प्रभावकारी राजस्व परिचालनको माध्यमबाट समुन्नत, आत्मनिर्भर तथा सबल अर्थतन्त्र निर्माण गर्ने, स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने, कराधारको संरक्षण गर्दै राजस्वको दायरा विस्तार गर्ने, जुहावट नियन्त्रण गर्ने, राजस्व प्रणालीको सुदृढीकरण गरी प्रगतिशील, सरल, पारदर्शी र अनुमान योग्य बनाउने, व्यावसायिक स्वच्छ र करदाता मैत्री कर प्रशासनको परिचालनबाट कर पालना तथा कर सहभागिता अभिवृद्धि गर्ने, यस्तै गरी राजस्व प्रशासनलाई प्रविधि मैत्री बनाउने। यस्तै गरी उल्लेखित उद्देश्य हासिल गर्नका लागि पहिचान गरिएका प्रमुख कार्यनीति एवं कार्यक्रम निम्न अनुसार रहेका छन्। तिनै तहका सरकारी निकायले अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिई विद्युतीय माध्यमबाट अग्रिम कर कट्टी विवरण दिनुपर्ने व्यवस्थालाई सबै निकायमा अनिवार्य गर्ने, नागरिकता तथा राष्ट्रिय परिचय पत्रसँगै व्यक्तिगत स्थायी लेखा नम्बर दिने, नाबालिग समेत लगानी वा व्यवसायमा संलग्न भएमा जन्म दर्ता वा नाबालिग परिचय पत्र र अभिभावकको परिचय पत्रको आधारमा स्थायी लेखा नम्बर प्रदान गर्ने, विदेशी श्रमिकलाई करको दायरामा ल्याउन श्रम स्वीकृति र भिजा नवीकरण गर्दा कर चुक्ता प्रमाण पत्र र स्थायी लेखा नम्बर अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गर्ने, पेशागत प्रमाणपत्र नवीकरण गर्दा अनिवार्य रूपमा कर चुक्ता प्रमाणपत्र र स्थायी लेखा नम्बर पेश गर्नुपर्ने व्यवस्था गर्ने, 4 पाङ्ग्रे सवारी साधन खरिद गर्दा अनिवार्य रूपमा स्थायी लेखा नम्बर पेश गर्नुपर्ने व्यवस्था गर्ने, बजार अनुगमनलाई सघन र प्रभावकारी बनाउने, यस्तै गरी करदातालाई सहजीकरण गरी कर सहभागिता वृद्धि गर्न आर्थिक वर्ष 2079-80 लाई बजार अनुगमन वर्षका रूपमा मनाइने, नक्कली फर्म दर्तालाई निरुत्साहित गर्ने। यस्तै गरी उद्देश्य हासिल गर्नका लागि पहिचान गरिएका प्रमुख कार्यनीति एवं कार्यक्रमहरूमा रहेका छन्। व्यवसाय सञ्चालनको विवरण बायोमेट्रिक प्रणालीमा अद्यावधिक गर्ने, पेट्रोल पम्पले वास्तविक समयमा विद्युतीय बिजक जारी गर्ने व्यवस्था मिलाउने, यस्तै गरी वाइन र मदिरा उत्पादन गर्ने प्रतिष्ठानमा पनि फ्लो मिटरको व्यवस्था गर्ने। नेपालमा एकीकृत राजस्व नीतिको अभाव छ। संसदद्वारा प्रस्तुत हुने बजेट र आर्थिक ऐनका व्यवस्थाले नै राजस्व परिचालन सम्बन्धी नीतिलाई प्रतिनिधित्व गर्दछन्। सुस्पष्ट नीतिको अभावका कारण बजेट निर्माणका बेला राजस्व सम्बन्ध विषयलाई लिएर यदाकदा सरकारको आलोचना समेत हुने गरेको पाइन्छ। तसर्थ यसतर्फ नीति निर्माताहरूको ध्यान जान जरुरी देखिन्छ। यस्तै गरी प्रश्न नम्बर 5 आजको अन्तिम प्रश्न, आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिले समष्टिगत आर्थिक स्थायित्वका लागि के कस्ता मौद्रिक उपाय अवलम्बन गरेको छ उल्लेख गर्नुहोस्। मुद्रा पर्याय, कर्जा र ब्याज दरलाई वाञ्छित सीमाभित्र कायम गर्दै अर्थतन्त्रमा समष्टिगत मागको व्यवस्थापन गरी आर्थिक स्थायित्व कायम गर्न मौद्रिक अधिकारीबाट जारी हुने नीति मौद्रिक नीति हो। मूल्य स्थिरता, वित्तीय क्षेत्रको स्थायित्व तथा बाह्य क्षेत्रको स्थायित्व कायम गर्दै समष्टिगत आर्थिक स्थायित्वका लागि मौद्रिक नीतिले उचित कार्यदिशा लिएको हुन्छ। यस सन्दर्भमा चालु आर्थिक वर्षको मौद्रिक नीतिले अवलम्बन गरेका मौद्रिक उपायहरू यस प्रकार रहेका छन्। ब्याज दर कोरिडोर अन्तर्गतको दरलाई 1.5% बिन्दुले वृद्धि गरी ब्याङ्क दर 8.5%, नीतिगत दर
7% र निक्षेप सङ्कलन दरलाई 5.5% कायम गर्ने, अन्तर्ब्याङ्क कारोबारको भारित औसत ब्याज दर नीतिगत दरको तुलनामा 2% भन्दा बढीले तलमाथि भएमा रिपो रिभर्स रिपो बोल कबोल खुला हुने र 3% भन्दा बढीले घट्न गएमा निक्षेप बोल कबोल खुला हुने व्यवस्था मिलाइने। यस्तै गरी तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउन खुल्ला बजार कारोबार स्थिरीकरण कोषको स्थापना गरी सञ्चालन गरिने। यस्तै गरी भुक्तानी प्रणालीलाई सहज र विश्वसनीय बनाउन विद्यमान दैनिक तरलता सुविधालाई आवश्यकता अनुसार ओभरनाइट अवधिको बनाई ब्याङ्क दरमा उपलब्ध गराउने। यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थालाई अघिल्लो हप्ताको अन्त्यमा कायम भएको कुल निक्षेपको 1% भन्दा बढी वक्यौता नहुने गरी अधिकतम 5 दिनसम्म अवधिको स्थायी तरलता सुविधा ब्याङ्क दरमा उपलब्ध गराउने। यस्तै गरी आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिले अवलम्बन गरेका मौद्रिक उपायहरूमा रहेका छन्। आवश्यक तरलता व्यवस्थापन गर्न नसकेका ब्याङ्क तथा वित्तीय संस्थाले माग गरेमा ब्याङ्क दरमा 2% पेनाल दर थप गरी अन्तिम ऋणदाता सुविधा उपलब्ध गराउने, अनिवार्य नगद अनुपातलाई 2079 भदौ 1 देखि लागू हुने गरी 4% कायम गर्ने, वैधानिक तरलता अनुपातलाई साबिकको दरमा वृद्धि गरी पुस मसान्तसम्ममा वाणिज्य ब्याङ्कले 12%, विकास ब्याङ्क र वित्त कम्पनीले 10% पुर्याउनु पर्ने, ब्याज दरलाई मौद्रिक नीतिको प्रसार माध्यमका रूपमा सुदृढ गर्ने तथा ब्याङ्क तथा वित्तीय संस्थाले ब्याज दर तय गर्ने सम्बन्धी विद्यमान नीतिगत व्यवस्थामा पुनरावलोकन गर्ने। उल्लेखित विषयवस्तु मौद्रिक नीतिमा रहेका नीतिगत व्यवस्था हुन्। यी व्यवस्थाको कार्यान्वयनलाई सहज तुल्याउन समय समयमा नेपाल राष्ट्र ब्याङ्कबाट एकीकृत निर्देशन जारी हुने, सोमा संशोधन हुने तथा ब्याङ्क तथा वित्तीय संस्थाको सुपरिवेक्षण र निगरानीको कार्य समेत हुने गर्दछ। हवस् त आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। यदि तपाईहरू च्यानलमा पहिलो पटक आउनु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। हाम्रो च्यानलबाट प्रत्येक बुधबार गोरखापत्रमा राखिदिने लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्न उत्तरलाई हामीले हाम्रो च्यानलको थ्रुबाट राखिदिने गर्दछौँ। यो भिडियो लोकसेवा तयारी को लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ। त्यसैले हाम्रो च्यानलसँग जोडिनुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।